नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल साथीहरू। म चाहिँ आज फेरि तपाईँहरूको माझ चाहिँ के भ्लग लिएर आएको छु भन्दा चाहिँ योपालि चाहिँ मैले क्रिसमस गिफ्ट घरमा फ्यामिलीलाई पठाउँदैछु। यसमा छ अनि किनभने योपालि चाहिँ हाम्रो यहाँदेखि चाहिँ कोही जानेवाला छैन। योपालि चाहिँ भाउजू जानेवाला छ। त्यसको लागि योपालि चाहिँ म साथीहरू मेरो फ्यामिलीलाई मात्रै पठाउनु पाएँ किनभने म फर्स्ट बेङ्गलोर आएको नि त। यहाँनिर कमाउनु गाह्रो छ, तपाईँहरूलाई थाहा छँदैछ जो जो बेङ्गलोरमा हुनुहुन्छ। म चाहिँ के पठाउँदै चाहिँ तपाईँहरूलाई देखाउनुहोस् ल साथीहरू। यो टी सर्ट छ। यो टी सर्ट चाहिँ मेरो भाइलाई, मेरो घरको सानो भाइलाई पठाउँदैछु। यो टी सर्ट चाहिँ यो सक्नुहुनेछ। मैले अस्ति तपाईँहरूलाई त्यो भ्लग चाहिँ देखाउनु पर्ने साथीहरू यो पठाउँदैछु। अनि यो चाहिँ मैले नेम पनि लेखेको छु यसमा। सबैको गिफ्ट आफ्नो आफ्नो कि यो चाहिँ मेरो बहिनीलाई, कान्छी बहिनीलाई। किन साथीहरू योपालि मैले सिम्पल मात्रै पठाइदिएँ कान्छी बहिनीलाई टी सर्ट। फेरि यत्रो ठुलो छ। अनि त्यसको बादमा चाहिँ यो चाहिँ मेरो माइली बहिनीलाई, किनभने त्यो चाहिँ अलिक रफ लुगा लगाउँछ नि त, त्यसको लागि माइली बहिनीको लागि। अनि यो रहेको छ मेरो मैला दादाको लागि, लादेन दादाको लागि यो चाहिँ। अनि यो सक्नुहुन्छ ठुलो साइजको टी सर्टहरू राम्रो त जामा हुन्छ साथीहरू। त्यसको लागि चाहिँ यो रहेको छ मेरो टी सर्ट आपाको लागि। यो टी सर्ट रहेको छ आपाको लागि, सक्नुहुनेछ। आपाको लागि रहेको छ यो टी सर्ट मेरो ठुलो दादाको लागि, नोर्देन दादाको लागि टी सर्ट। साथीहरू सिम्पल पठाइदिएको छु ल। अनि यो दादाको लागि रहेको छ। यो चाहिँ क्रिसमस गिफ्टै सबैजनालाई। अनि यो लेगिन्स रहेको छ। यो लेगिन्स चाहिँ आमालाई पठाइदिएको साथीहरू। यो सँग लाउने चाहिँ यो छ। कुर्ता पनि सिम्पल किनेको छु साथीहरू। मैले यो पनि मिलाएको थिएँ सिम्पल पठाएको छु साथीहरू आमाको लागि कुर्ता। बस यति नै पठाउनेवाला छु। अनि यो हिल चाहिँ साथीहरू, यो हिल चाहिँ मैले किनेको होइन, यो हिल चाहिँ मेरो हो। अनि यो हिल चाहिँ बहिनीले लाउँछ अरे नि त, त्यसको लागि पठाइदिन्छु। किन बेङ्गलोरमा त यो हिल्स कामै लाग्दैन, किनभने हामी ड्युटी जाँदै आउँदै हामी कहीँ जानु पाउँदैन। कोही बेला नाइट डिनरतिर जान्छ, सु लगाएर जान्छ। त्यसको लागि यो चाहिँ नमित बहिनीको लागि। अनि यो कानको चाहिँ मेरो आमाको लागि ल। के पो भन्छ यसको नाम त? मैसुर पप भनेपछि चाहिँ त्यसको लागि के पठाउँदैछु हेर्नु होला। म तपाईँहरूलाई देखाउने छु। यसमा लिएको छु साथीहरू मैले क्युट सा रबर ब्यान्ड। मैले यसमा चाहिँ के ल्याएको छु भन्दा चाहिँ साथीहरू क्युट बहिनीलाई, दाजुको छोरीहरूलाई, किमसाङ अनि किमचुङको लागि। अनि यो चाहिँ सियोनाको लागि, माइला दाजुको छोरीको लागि क्युट छ। अनि यो चाहिँ मेरो बहिनीहरूको लागि क्युट छ। जो कसको भन्दाखेरि नि यो चाहिँ ल्याङमित बहिनीको, अनि यो सारमित बहिनीको, मेरो बहिनीको, अनि यो सुकमित बहिनीको, अनि यो चाहिँ जोमित बहिनीको। नेम साइकल लेखिदिएको छु साथीहरू। अनि यो चाहिँ नौमितको। अनि यसको मेट पापड सक्नुहुनेछ पापड। अनि यो आमाको फेभरेट, आमाको चाहिँ बदाम भन्ने भुजाहरू चाहिँ फेभरेट हुन्छ। यो आमाको लागि यो रहेको छ भुजिया। अनि यो रहेको छ मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला साथी। चाँडैभन्दा चाँडै मलाई 100 सब्सक्राइबर पुऱ्याइदिनु होला साथीहरू।